So once again, hello and welcome back guys into my next another vlog. So आज चाहिँ हामी बिहान उठेर खाना खाने यो चाहिँ हाम्रो खासमा थर्ड डे हैन, सेकेन्ड डे मा त पानी पर्यो, अब आफ्नो काम गर्यो भाइ. यो थर्ड डे चाहिँ आज टक्कलारी घामसाम लागेको छ. आज हाम्रो स्विमिङ जाने प्लान छ. खासमा बिहान चाहिँ हामीले सागातिर जाने प्लान गरिरहेको थियौ, टाढो भयो हैन. अहिले अब फेरि सागा नै जाने, अब फेरि सागा जाने, बीचमा चाहिँ हामी उता चोबार जाने भनेर राख्यौ. प्लेनमा जाने अहिले चेन्ज भयो, फेरि सागा जान्छ हैन. ल अब हामी सागा जादै छौ अनि गाडी लिन्छ. अगाडि गाडीले कति भन्छ, त्यसपछि नरेश दाइले लिएर अनि हामी सागा जान्छौं. सागाको खासमा 1000 रुपैयाँ भनेको, सागाको 1050 हैन. सो ओके, अनि हामीले खानासाना पनि खाइसक्यौ र अब चाहिँ हाम्रो डे 3 मा चाहिँ स्विमिङ. आज हाम्रो स्विमिङ स्पेशल छ. गाडी त्यतातिर छन्, हामी एक दुईजनालाई सोध्छौं कति के भन्नुहुन्छ. अनि देन आफ्टर चाहिँ हामी दाइलाई लिएर फेरि हामी सागा जान्छौं. आजको हाम्रो स्विमिङ स्पेशल. सो बाटो क्रस गरौँ हैन. ओके, दाइलाई सोध्छौँ हामीले चाहिँ कति भन्नुहुन्छ है. भक्तपुरसम्म कति लिनुहुन्छ? 2500 रेमा आएको छ हैन. सो अब चाहिँ हामी इन्ट्राइभ गर्दैछौँ हैन. 2500 तिरेर कु जान्छ हो, त्यो पनि छोड्ने मात्रेमा आएको छ हैन. त्यो सब हामी उ इन्ट्राइभ गरेर चाहिँ सस्तो पनि हुन्छ हैन, हजुरहरूले पनि गर्नला रिकमेन्ड हैन. सो हामी चाहिँ इन्ट्राइभ गरेर त्यसपछि चाहिँ गाडी मगाउँछौँ. सो हामीलाई भर्खरै नरेश दाइले पनि कल गर्नुभयो कि तल साइकल पार्किङ गर्ने ठाउँ नभएर चाहिँ फेरि चन्द्र दाइकोमा आउनुभएको छ. अनि त्यहाँबाट दाइले पनि ट्राई गर्नु, त हामीले पनि ट्राई गर्दा लोडिङ मात्रै देखेर आएको छ. सो अब जसले गर्दा हुन्छ हैन. हामी ठ्याक्क गेट अगाडितिर छौँ अनि त्यसपछि हामी फाइनल्ली डिल गरेर हामी निस्किन्छौँ. भइराखेन नि अझै हटाइदिनु पर्यो, रिमुभ गर्नु पर्यो फेरि डाउन गर्नु. हाम्रो चाहिँ लोड नभएर फेरि हामी होटलतिर जाँदैछौँ हैन. अब नरेश दाइले भेट कर, अब हामी फाइनल्ली सँगै जान्छौँ जहाँ गए पनि हैन. ल अब चाहिँ हामी होटलतिर फेरि जाँदैछौँ भित्रतिर. ओके हामी अघि भर्खर भिडियो गराएको यहाँ आधी घन्टा पनि भएन. एकदम आकाश त यहाँ कालो गरेछ यहाँ रन्न भन्न. त्यही पनि हामीले एकछिनमा के पानी त सेउ परिगयो. ओहो त्यतिर हेर्न सक्नुहुन्छ यहाँ पुरै यस्तो गरिसकेको छ. अब त्यही पनि हाम्रो प्लान त फेरि जारी नै छ. फेरि अब हामी नुहाए पनि बिरामी भए पनि हामीले त घर जाने नै भयौँ. तर गाडी बुक गरिसकेका छौँ, अगाडि चाहिँ हामी गाडी वेटिङमा जाँदैछौँ है त. ल फाइनल्ली हाम्रो गाडी आइसकेको छ एकदम वेटिङ पछाडि. सो ओके चाहिँ हामी भित्र जाँदैछौँ. ओके बसेछ औ ल फाइनल्ली अब जेस गाडी चाहिँ आइपुगेको छ ठाउँमा. एकदम गाडी हाम्रो र गाडीको भेट भएको छ. एकदम गाडी आइपुगेको छ. हामी एकदम एक्साइटेड छौँ. दुःखसँग गाडीमा अगाडि सिटमा बसिरहेको छ. एकदम एकछिनपछि पछाडि पनि जान सकिन्छ हैन. सबै परिस्थिति अनुसार अगाडि बस्छ भन्यो. कपुरधारा पुगेर कपुरधारा सरकारीधारा ओके ओके जेस यसले किन भने तिमी मलाई ठिक छ. आज पानी पर्ला जस्तो भए पनि पानीमा खेल्न जाने, पानीसँग के मतलब भएन. हामीलाई एकदम रमाइलो गर्नेछ आज. ल एकदम अब पानी पर्ने स्टार्ट भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ. अब आशा गरौँ पर्दा वहाँ पुग्दासम्म चाहिँ बितिन्छ होला. अनि त्यही हो. ओके गाडी पनि हाम्रो गइसकेको छ. अब चाहिँ हामी गेटमा आइसकेको छौँ हैन मस्तसँग. सो यहाँ हाम्रो यहाँ सेक्युरिटी दाजुहरू हुनुहुन्छ. यो चाहिँ गेट हो यहाँको. अब चाहिँ हामी भित्रतिर जाँदैछौँ. नआउने हो त मस्तसँग. बिसोनिस टिकट काउन्टर छ, एउटा कार्ड छ मसँग चाहिँ. कार्ड छ हैन, म कार्ड देखाउँछु. कति आउँछ डिस्काउन्ट कार्ड देखाएपछि? 20% अरू व्यक्ति कति होला? नर्मल 650 अनि कार्डसँगको 520. ओ अनलाइन के स्क्यान गर्छ? ओके ओके स्क्यान गर्दा नरेश नेपालमा आउँदैन के गएर विदेश गएर गर्नुस् त यहाँ छिमेकन कुरिया गएर उहाँबाट गर्दिन्छ कुरियासँग हुन रहेको स्टाइल अनि नेसन सकिदिन भयो सक्सेस भयो नि आयो होला ल धन्यवाद यो मन त आउन जस्तो मलाई बोरै छ भन्ने लाग्यो त कोनसे अधिकारी हो नि के छ हाम्रो टिकट पनि भइसकेको छ पेमेन्ट पनि भइसकेको छ एकटी यहाँ देखियो त्यसले त उमा राख्छ यतिबाट निस्किने त्यो टिकट छैन हेर्नु न माथिबाट छिर्ने तल्लो सबै निस्किने के मजासँग पानी पनि बगिरहेको रहेछ यहाँ चाहिँ वाह ओके हामी कस्टम लगाएर हामी एकदम खेल्ने छौं यस्तो मजाको ग्रीनरी रहेछ यहाँ चाहिँ हैन त्यस्तो वाउ स्वाला यो फिशिङ पनि गर्ने हो कि के हो त्यो फिशिङ पनि गर्ने हो त्यो माछा पनि मार्ने हो कि के हो माछा मार्दैन छैन नि त्यही त के कस्तो मजाको भ्यू रहेछ साथीहरु एकदम दामी दामी क्लिपहरु लिन्छु ठीक छ हामी यहाँ एकदम कस्ट्युम लगाउनु पर्छ साथीहरु स्विमिङ यहाँ गर्न भन्दा लगर पनि यही हो अनि यहाँ त स्टाफ ओन्ली भनेछ लगरमा राख्ने ओके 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 अझै धेरै रहेछ लकरहरु हेर्न सक्नुहुन्छ हजुरले सो यहाँ चाहिँ चेन्ज गर्न मिल्ने वाला रुम रहेछ दामी धेरै रहेछ ओहो ढोका पनि रहेछ यहाँ चाहिँ ढोका लगाएर यहाँ लकरहरु छ अनि अब चाहिँ हामी यहाँ चप्पल ल्याउनु पर्थ्यो केही छैन ल ठिकै छ अब चाहिँ हामी अब यसो वे के रे यो ड्रेस अप चेन्ज गर्छौं हामीले वे टु ड्रेस चेन्ज वाउ मेरो लागि कच्चा पनि आएको छ टी-शर्ट लगा सर्ट त टी-शर्ट पछि खाने हुन्छ सर्ट लगेर मात्रै गर्ने हुन्छ हो नि पछि त्यो टी-शर्ट र यही कच्चा लगाऊ हैन सब चाहिँ हामी ड्रेस चेन्ज अप गरेर हामी कस्तो देखिन्छौं भनेर म देखाउने नै छु साथीहरु है त ओके अब चाहिँ हामी कपडा चेन्ज गरेर यहाँ लकर कतिको ठुलो छ तले पर्छ तले अलि नराख्दैछु है सामान मेरो जुत्ता कति स्याहार मैले दाइको कपडा राख्नु भएन ब्यागै राख्दिन के हो अहिले नि भिडियो लाउने पनि हजुर थियो ओल्लो दुईटा लकर सुन्गार हो ल त्यो भयो खादिन त्यस्तो गराएर बस भयो ओके हामी चाहिँ फुल यस्तो मलाई देखाइदिन्छ ल ढुक्क मैले हेरि सामान तपाईहरुले मिलाएर राख्नु हुन्छ भनेर लरी जेन्ट्स टलरे चाहिँ लेडीज को लागि चाहिँ हुँदा छ कि एकदम लाल चाहिँ यहाँ कोही पनि हुँदैन त्यही भएर मैले गराइदिएको यहाँ चाहिँ नआउने यतातिर पिसाब फेर्ने उतातिर टोयलेट सके अब चाहिँ हामी तपाईँ हैन के ढुक्क म्याटले चप्पलै नलाएर पनि ढुक्क छ यहाँ त ठीक छ अब चाहिँ कस्तो चिसो चिसो पानी पर्यो कस्तो खुट्टा चिसो चिसो हाँस्दो है कचे केही छैन अब हामी त फेरि पानीमा भिज्ने मान्छे हैन ढुक्क फेरि हामी ल वे टु मेडिकल रुम ल त्यहाँ त के समस्या परेछ हैन यतैको यतैको जे मेडिकल अटो नेपाल उतातिर चाहिँ लेडिज हो लकर रुम लेडिजहरु देखाइराको छ उतातिर चाहिँ जानु मिल्दैन अब स्विमिङको लागि चाहिँ हामी यतातिरबाट जाने हैन कडा एकदम हामी फेरि स्विमिङ बबैको हामी त फेरि एकदम स्विमिङ भनेपछि अब बबैको ढुङ्गाइ केही नमान्ने मान्छे त्यहाँ त पानी त हामी त छिलछिल उराउँछौँ गरी फेरि एकदम सँग हैन माछा सहित फेरि एकदम अब सानोमा क्रिस फिल्म हेरे अब लाग्यो पानीमा यस्तो गर्दियो के मजा लाग्ने के त्यो फेरि ठीक छ अब हामी चाहिँ टक्क अगाडि बढ्दै छौं सो अब नरेश दाइ कता जानु भयो नरेश दाइ नरेश दाइ पनि आइरहनु भएको छ। त्यही त हैन म फेरि त्यो फेरि हाल्छु फेरि केही छैन हैन त्यो पछि मेमोरीको लागि हुन्छ तर केही छैन फेरि दिदीहरु म फेरि पिर मान्दिन फेरि। सुन्नु मोटी दिदी मोटी दिदी दिदीले भन्नु भयो भनेर मैले पिर मान्दिन फेरि त्यो चाहिँ फेरि हाल्छु फेरि मैले। के हामीले सापाला जाइन भने के त नि साप सम्म जाइन। ल यस्तो पटकाइकिन हेर त या कस्तो दुखे यस्तो मोटा मान्छेहरुले हाने पनि कस्तो होला जस्तो लाग्यो मलाई त यार। ओके अब चाहिँ म भित्रतिर कस्तो दामी रमणीय भ्यूहरू पनि देखाउँछु। सो हामी फाइनली चाहिँ फेल भएका छौँ साथीहरू। म यो टी सर्टलाई छराउँछु त्यस पछाडि मैले अर्को कालो कालो कलरको छ नि अर्को स्ल्यास दिदिने। ल त्यो स्ल्यास ल्याएर आइदिनु म यहीँनिर वेट छु है। सो ए चाबी खस्यो ओके हाम्रो यो चाहिँ अब फेरि चेन्ज हुन्छ हाम्रो गेटअप चाहिँ हैन। अब फेरि यस्तो ठन ठनमा फेरि अब भेस्ट छराएर जानुपर्ने रे आएको छ हैन। स्विमिङ कस्ट्युमै दिदीले किन्नु भयो त्यो पनि फेल खाएको छ। सो हामी चाहिँ छिटो गर्नु है दिदी छिटो। ल त्यही हो यहाँ चाहिँ अब एकदम टाइट कपडाहरू लगाउनु पर्ने रहेछ अनि त्यसपछि अलि कस्तो अलि फ्यान्सी टाइपको अब यो फेरि अलि नर्मल वाला भयो नि त हैन। सो त्यही हो अब चाहिँ म भेस्ट छराउँछु भेस्ट छराएर पनि जान मिल्ने रहेछ फेरि माथितिर केही नलगाएर चाहिँ हाम्रो कि त अब त्यो कहिले चिल्लो चिल्लो टाइपको के नाइलन कपडा भन्छ होला सायद हैन आइडोन्ट हैन। सो त्यस्तो खालेको कपडा अनि त्यसपछि तलतिर चाहिँ स्ल्याक्स टाइपको भयो भने चाहिँ माथितिर नलगाए पनि जान पाइने रहेछ। दायर चाहिँ ओके सिलेक्ट मोटी दिदीको र मेरो चाहिँ सिलेक्ट भएन। सो दिदीले अर्को स्ल्याक्स एक्स्ट्रा ल्याउनु भएको छ त्यो स्ल्याक्सको वेटिङ गरेर म भेस्ट छराएर मलाई गजब लाज केही छैन रमाइलो हुन्छ। स्विमिङ हो नि त स्विमिङ यस इट्स स्विमिङ। सो ओके आई एम स्टिल वेटिङ। फाइनली आयो ब्याग गाइज हैन। यस्तो हुलियामा छु म चाहिँ हैन पुरिसक्यो ढुक्कवाला हैन मान्छेको मान्दैन त्यो पनि थाहा छैन कसम स्ल्यास लिएको अरे दिदीले त्यो लामो होला छुट्यो रे। सो मैले भेस्ट छराएर आइसकेको छु। सो ठिक छु नि अब त नि ओके ल ल ओके थ्याङ्क यू दाइ ल ल अब चाहिँ कसम यहाँ हेर्न सक्नुहुन्छ यस्तो मजा आएको भ्यूहरू छ हैन। सो पहिला म यसको चाहिँ एउटा दामी एउटा क्लिप लिइहाल्छु है त। सो ओके हाम्रो दाइ दिदीहरू कता जानुभएको छैन म अगाडितिर गइरहेको छु। म कसम कस्तो झाडो झाडो ओ माथि पुगिसकेछन् दाइहरू चाहिँ। यो यस्तो लिने के लिउँ म चाबी कहाँ राख्यो चाबी दाइ नरेश दाइ चाबी यहाँ दिने हातमा ओके ओके ल हातमा राख्नुपर्ने रहेछ ल ठिक छ साथीहरू ओके हातमा छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँको यहाँ यस्तो मजाको भ्यू यहाँ ब्याकग्राउन्डमा म्युजिक पनि बजेको छ। म पहिला यसको चाहिँ एउटा दामी क्लिप लिन्छु है। त्यहाँ माथिबाट लर्किँदै आएर यहाँ मोबाइलमा मैले भ्लगिङ गर्न सक्छु त। ओ माई गड ल आउनु त एकजना एकजना आउनु त एकजना आउनु ल रेडी सबै एकछिन एकछिन my god arko next one satta jan cha yanera arko chito wah dorale wah anwar oh my god अनुहार कस्तो भएको अनुहार ओ माइ गड डरले अनुहार म जान्यो म नरेश दाइ दिलीप दाइ म पनि जान्यो मेरो छैन अर्को अर्को छैन कहाँ छ ए उता छ म कहाँबाट आम त्यहाँ यताबाट यता मलाई ओके। सो म यताबाट जान्छु साथीहरू हैन। मलाई पनि कस्तो मजा लाग्यो हैन त ढल्लीमा फ्री बल हुन्छ र डर हुन्छ रे ओ माई गड रमाइलो गर्नुपर्छ साथीहरु। आज यो पानीमा सुनात यस्तो उठाउनु भयो भने यो लिनु पर्यो एउटा अलिकति यसरी कति उठाइने खै मलाई देखाइदिनु त म टिसर्ट बन्दै गएर म उता राख्छु स्टेशनरी कोसल त नलग लागेर हैन म भाइ नाके उताकै भ्लगिङ गर्दै के स्ट्यान्डमा के ल यहाँ गाना बजिरहेछ होप दैट कपीराइट नलागोस् सब चाहिँ मैले यहाँबाट ब्लगिङ हाल्छु ट्याक्कै एङ्गल मिलाएर है त म पनि गर्ने माथिबाट डाका लाएर यहाँ स्ट्यान्ड बाइज राख्छु। सो ओके गाइज अब चाहिँ म माथि जान्छु माथि। Satu. Oh. Nice one. Mau dah. Udah hari ini. Jangan. Bagi lawan lain aja. Mana oil air tuh free ball maza udah jack. Oh, oh. Dari pesan filmnya. Tanto mau bersalah. फेरि जानु पर्यो जाम न फेरि माथि। मलाई त मजा लाग्यो यार रेली साथीहरु यस्तो मजा लागेछ मलाई हैन कुरै छोड्दिनु मागेछ म फेरि जान्छु। म फेरि एकपल्ट सेटअप गर्छु हैन एंगल मिलाउँछु। ओके सो गाइज यो चाहिँ यस्तो मजा आउने रहेछ त्यो रोटेट हान्ने बेला कताबाट ओ आइरहन ओ ल दिल्ली जाइन मेरो हान्न एक लट ओए ओए ल के हान्ने दम बमले जाऊ हामी दुई भाइले चाहिँ के भन्छ यसलाई दाइ यसलाई वाटर पार्क नहीं ये लेकिन अहिले बोकिरा ले यसलाई चाहिँ के भन्छ बाटो चाहिँ उ भयाले हैन हामी अब चाहिँ यसमा घुम्छौं। यसको नाम के हो यसको नाम के सबै मलाई थाहा भएन है। ल हामी चाहिँ फेरि दिल्ली दाइमा चाहिँ फेरि आउने छौं यसमा रहिलो गर्दै। तर दाइ यार कोल्टे हुन्छ यार कसरी समय गर्ने होला यार एउटा हाल त छोप्नु पर्यो केही हुँदैन त्यो चाहिँ ढुक्कैको हातमा मात्र राख्नुपर्छ हो नि। ल ठिक छ म चाहिँ प्रयास गर्नेछु छुटेपछि केही छैन हैन हो तर मजा आउने रहेछ साथीहरू यस्तो लाइफ एक्सपिरियन्स हैन। अहिले हामी यहाँ चढ्दैछौँ माथि जाँदैछौँ रियल यार मलाई फर्स्ट टाइम हान्ने बेला चाहिँ यस्तो खतरा लाग्यो यति खतरा लाग्यो कुरै छोड्दिनु हैन। ओ माई गड यसबाट हान्ने पनि छुट्टै मजा आउँछ लड्किने। ल हाम्रो दाजुलाई एकदम धेरै धेरै धन्यवाद हुन्छ ल। तर माई गड यार कसरी हान्ने होला यार पुरा कोल्टे हान्छ यार। ल कि म अगाडि बस्नुपर्छ दाइ म अगाडि हो यसरी मलाई पनि समात्नलाई दाइ पछाडिबाटै ल ल त्यसरी रोक्नै हुन्छ हैन। ल ओए माथि गरा है ओए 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 वासे वासे Finally unlim charger. Oh, सातों लॉन्चर था यार, तो घूमने वाला था सातों खांचे यार। Cara be? Mau pula ganti? Baru sana kami tuh China. Para deh. Oh. Apa tambah sah Ferry? Apa tambah sah? Wah. Jor. दाइ त माथि आकाश हेर्न सक्नुहुन्छ घाम लागेकै छैन बादलै बादल छ ए हामी चाहिँ मस्तसँग नरेश दाइ कस्तो लागिरहेको छ ओ यार यति रमाइलो नि माया जस्तो सुरुमा त एनर्जी सातो व्यस्त भयो तर पैसा योमा पनि सातो व्यस्त त भयो तर मजा आयो माया जस्तो पैसा उसुल भयो ओ पैसा उसुल भयो सही हो ल अब हामी फेरि गरेर नरेश दाइ तपाईले मैले एउटामा हानम न यही ल हामी हाम्रो फेरि दुई भाइको एक लट हुन्छ दीपक दाइको मेरो भइसक्यो दिलीप दाइ मेरो भइसक्यो नरेश दाइ मेरो हुन्छ हामी फेरि रहिलो आजमा पुरै पैसा असुल गर्ने आज हैन यो एकले पनि हान्न मिल्छ यो त एकले हान्नु यो के मिल्छ नि म एकले पनि हान्छु लास्टमा उछिटि हुन्छ के पछाडी सत्य उछिटेर बाहिर प्याक के हुन्छ सिटिन हुन्न फाले त्यतिको डराउन दिनुहुन्छ नरेश दाइले फेरि हामी ढुक्क हो के हाम्रो कन्फिडेन्स लेभल टाउको भन्दा माथि छ के हाम्रो ढुक्क हो के हैन सोके मैले कबिरा लाग्छ भने राम्रो त्यो दाजुलाई पनि गाना बन्द गर्दिन लगाइसके म धेरै बोलेर के भएर सर मेरो आवाज अलि बोल्ड भएको छ चिसो भएर एकदम खगर जमी रहेको छ त्यही पनि हामी मेगा एकदम कन्फिडेन्ट लेभल आइछ एकदम स्विमिङ गइराछ लगातार हैन ब्याक टु ब्याक तल झरे माथि आयो फेरि हान्यो माको सर यस्तो एक्सरसाइज त फुल एक्सरसाइज अनि गर्दै ठीक छ म फेरि माथिबाट एउटा दामी एउटा भिडियो क्लिप हान्छु है त Mainan, kami duita go. Oke, Dilip daiko mero baisago, aba ham duita go ke. Once more. Yesterday. Kewatal masaili. Wah, hamro ko Dilip dai rupne aunu bhagyo. Ekchin. Alle the lar. Alle the Dilip dai la halla de apai. Abe. Oh. गरम लाग्यो ल झरे म झरे वाह कस्तो चिसो तर घाम लागेको अझै मजा आउँदैन नि दाइ मजा एकदम मजा एक त यार हल्का चिसो भएर त्यति केही छैन फेरि घाम लाग्यो एकछिन पानी पर्थ्यो हैन घाम उतातिर चाहिँ अलि खुल्ला हुँदैछ घाम चाहिँ लाग्छ फेरि यो खुल्दै छ हुन्न जाऊ दुई जना खेल्नु छ यसमा त सुत्ने वाला हो के हेर्न सक्नुहुन्छ तातो भक्कर वा आख्या मजासँग हेलिकप्टर उडिरहेको छ वाउ पारमा नाइस वन चिसो लाग्यो त यार चिसो नलाग्नु पर्यो नि त चिसो लगाइन भन्छ चिसो भइरहन्छ यहाँ त खस्छ के यार मान्छे बुरुङ जान्छ के यार यस्तो माथि हेर्ने ल यार बङ्गे कहाँ जाने पहिला म दोस्रोबाट त मलाई खासै डरै लागेन रे म यार ठोकिन्छ यसमा नि अनि मलाई पनि कहाँ लाग्यो त नि म डराउनु चाउनु मन लाग्यो पहिलोबाट कष्ट गराथे दोस्रोमा अलि कम गराथे नि अझ म नाच्दै गएको के यार सेकेन्ड टाइम यार ओके ओ माय गॉड डिभिजन हुन्छ सिंगल हुन्छ म त यस्तो मजा लागिराछ कि मलाई के हैन मेरो रिकमेन्डेसन के लाइफमा एकपटक चाहिँ यस्तो ठाउँमा आएर हप्तामा एकचोटि ल त्यसलाई फेरि रिब्याक हैन हप्तामा एकपटक आएर चाहिँ रमाइलो गर्नुपर्छ म आकाशमा त्यसमा कसरी जाने हुन्छ दाइ हामी जान्ने कि यसमा हान्ने हामीले एकलट सिगन पर्दैन हामी सिंगल हान्ने सिंगल हान्ने गर्न मिल्दैन यही रे यहाँ नाइ हैन गर्छु म त यसले यो समात्नु पर्छ एउटा हातले मात्र समात्छु के जीवन जो हुन्छ मे एक्सपीरियन्स त हो गएर हैन भ्लग हो गएर हामी त भ्लग गरे हैन हुन्छ पानी बन्द गरे ए पानी बन्द गरेछ नि हुँदैन पानी बन्द गरे यार हुन्न यार दे हुन्न चिप्लिन यहाँ पनि बन्द गरिसक्यो यहाँ पनि ए उता गर्ने भनेर उता भेट्छ ल के छैन ल पहिला उतातिर हेर्छम है एकछिन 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 रुक्नु यो गड कसरी जाने होला ओ माय गॉड कस्तो डेन्जर छ यार फोटो त लम्बा यता रामसँग फेरि जिन्दगीको म छोप्न मिलेन नि जिन्दगीको सवाल जिन्दगीको सवाल रामसँग गर्दिन कस्तो रामसँग गर्दिन भने मैले जति राम्रो कसले गरेछ यहाँ ए टाउको स्टेट है ल ल ल यति है त्यसरी ओ मासँग अघि चाहिँ एकदम मलाई फर्स्ट लड भएर यस्तो डर लागेको थियो साथीहरु हैन कसम अहिले चाहिँ मैले कन्फिडेन्स लेभल हाई गराएर खस्दै मैले भ्लग गर्ने सोचिरा छु हाम्रो दाइले धेरै धेरै धन्यवाद मैले यो भ्लग गर्दै उ गरे भने त खस्दैन नि ढुकाउ नि एउटा हालले मात्र सोप्दाखेरि के हुन्न नि ब्यालेन्स मिलाएर नि ल मैले ठुलो मुटु यति ठुलो गरेर आएको छु यस्तो ठाडो छ हेर्न सक्नुहुन्छ नि यति ठाडो छ ओ माय गॉड ओके एकछिन है एकछिन एकछिन म छोपा छैन नि एकछिन म राम्रो छोप्ने पाएँ एकछिन एउटा हातले मात्र छोप्दा केही समस्या चटबक यस्तरी स्टार्ट गर्ने ओए पानी हाल्नु है ल एकछिन है एकछिन ओम नमः शिवाय एकछिन एकछिन नगर्नु न के होला के हुन्न नि के होला आर्दी होइन हातले हातले कसै मोबाइल खस्ला हैन के हुन्न के हो नि ल गाइज एकछिन है ल 1 2 3 जस्तो गरिस् त यार ओए मासला ओए ओए गाइज बजाउनु त्यहाँबाट कस्ता मात्र यस्तो डर हुन्छ साथीहरु ओए त्यो म त्यहाँबाट कस्ता मात्र डर यताबाट त मित्र रहिलो ओ वाह अट्यो अट्यो कहाँबाट मजा आउनु रहेछ हेर्नु नि त्यति घस्दाखेरि मात्रै डर एकछिन साथीहरू त्यो बेला उठ्नु यार बिहानेर गर्दा फेरि छुट्टै डर हुन्छ यार लाउनुहोस् हामी छिछिरो जाम एक्लै ठान्नौँ होइन मस्तसँग मजा आउनु रहेछ यार भाइ कसम नरेश दाई एकलट तपाईँको मेरो आनन्द आउनु न एकलट तपाईँको मेरो आउनु सो यसलाई चाहिँ मैले नरेश दाइले मैले हान्छौँ ओ माय गॉड ओ डिगजिग हाने यार दिलीप दाइ यार मलाई त यार हेर यार तर साथीहरु नि त्यो पुरा खस्ने बेला यस्तो फ्रीफल भास्तो हुन्छ यस्तो डर लाग्छ नि त्यो खसिसकेपछि फेरि रहिलो फेरि उहाँको चाहिँ मैले यस्तो फर्स्ट टाइम एक्सपिरियन्स हो कि यस्तो होइन मैले जस्तो डर छेरलाई त हानिसक्यो भने के भन्नु यार ए एकलट हान्ने सोचिरहेको थियौँ यार हो खोल्न मिल्दैन ए हो फेरि अलिपछि खेल्नु न हो खाजा खाजापछि नि यतातिर त मिल्यो नि ल ठिक छ उतातिर त अलि पछि हानौँ ल यतातिर दिदीको मेरो बाखाइन यसमा दिदीको मेरो अहिले अलि पछि खाजा खान जानु भएको छ अहिले खोलिदिनुहुन्छ ओके ओके म यसमा एक्लै जान्छु माको समय न म एक्लै जान्छु यसमा ल यस्तो जाडो जाडो लाग्छ त भाषा मलाई चाहिँ हैन नरेश दाइको भेस्ट लगाउनु पर्ला अहिले तैलाई रोक्दिनु त ल है अहिले चाहिँ म बडे दिल गरारमा एक्लै हान्न लागेको छु म जस्तो डर सेरोले त एक्लै हान्न लाग्छु भनेर चाहिँ हैन इजी छ हैन सो सो हटाउन अटाइदिनु एकछिन एकछिन सो ओके ल रेडी 1 2 3 ओए ओए Ekle ta masala kasto bhanna na hune रहेछ यार. Oh my god, तर मलाई चाहिँ मजा लागेछ फेरि. मजा एक्लै त झन पढ्नाउने रहेछ मजा. मलाई त अब त मजा लाग्न लागिसक्यो साथी. मलाई त मजा लाग्न हाम्रो पल्टे ढुङ्गा आएछ. यहाँ आइसक्यो पल्टे ढुङ्गा. तै उड्न बताइरी. म सदा हाँस्दा पनि आवाज आछैन के मेरो त हाँस्दा पनि. ओ माय गॉड. खस्ने कहाँबाट आउ त? हेलिकप्टरबाट. हेलिकप्टरबाट म त फेरि जान्छु यहाँको भ्यूमा. अब मैले अगाडि देखाएर आन्छु यहाँको भ्यू एउटा ल्याउनुस्. यहाँ म अगाडि देखाएर आन्छु. म यहाँ जान्छु. अब म अगाडिको भ्यू देखाउँछु. माथि गइसकेछु. कस्तो मजाको छ यार. यहाँ मजाको छ कि यो भरेहरू पनि राम्रो रहेछ. अनि यहाँ छिप्लेला भनेर चाहिँ कार्पेटहरू लगाइदिनु भएको रहेछ. ल दाइ म यहाँ सिङ्गल हान्ने. अब अगाडि भिडियो गरेर यसलाई रोकिदिनु त. ल अड्डे नि है. यसलाई यसमा हान्न मिल्दैन नि. मिल्दैन नि. सो एकछिनै भाषेनै एकछिन रोकिदिनु है. सो यस अब ल छोडिदिनुस्. 1 2 3. वाह रे वाह. ओ वाह वाह. ओ माय गॉड. ओ रो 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 रो. वाह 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 रे वाह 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 वाह. क्या मजा आयो. मजा तोरी कता गुल्ने. ए दाइहरू त सब माथि गए. म आएको छ. मैले रिस्कै लगेर भए पनि त्यसमा हान्दियो कि भनेर सोचिरहेको छु मैले चाहिँ. तर म चलान गरिरहेको छु. मैले यस्तो गर्छन् यस्तै अगाडि बढ्ने कि कसरी हो. यस्तो त यस्तो यस्तो यस्तो. अब अगाडि अगाडि त दुईवटा हातले गराउनुपर्छ. मिलेन ल मलाई फेरि धेरै आउँदैन. होइन के छैन. यसलाई म माथि लगेर ऊ त्यहाँ हान्छु. मैले चाहिँ अहिले चाहिँ दिले दाइ र नरेश दाइको गराइदिन्छु है. नरेश दाइ डराएर तेरिमा नरेश दाइ डराएको. ओ माय गॉड. कसरी कराउनु भएको यार नरेश दाइ. तपाईँको फेसले मेरो मोबाइल खतरा आइफोन 14 Pro Max भएको भए तपाईँको फेसल एक्सप्रेसन यस्तो देखिन्थ्यो. के छ रिस्क लिने र दीपक दाइ नलिने नि. स्पिकरमा पानी पस्छ भन्नुहुन्छ. ऊ विद्या गर्नु भयो त हो. मेरो यो पनि त वाटरप्रुफ हेरेर डिस्प्ले चेन्ज गरेबाट त मैले डुबान्न. पहिला दाइ मैले यो फोन पनि पानीभित्र डुबाइदिन्थेँ कि वाटरप्रुफ थियो. डिस्प्ले खोले एकपटक अनि बन्द. उते माथि काम गरिरहेको किन टिकट पनि लगाउनु है. टी सर्ट लगाउनु पर्यो. लिएर आएछ मोबाइल लिएर. कसको मोबाइल चाहिँ ल्याउ. दुईले लेके बिचमा पानी पर्नु छ. ओके ओके. खाता खाता त उति छ. ओके म चाहिँ उलिन्छु. यो चाहिँ यस्तो मजाको भयो हैन. त्यति मजा छ. जाडो जाडो लास्तो पनि लाग्यो के मलाई हैन. सो म चाहिँ अहिले भेष लगाउँछु नरेश दाइको. चिसो त चिसो होला. फेरि भिज्यो साथीहरू. चिसो त चिसै हुने रहेछ. त्यही पनि ठिकै छ. ल मोबाइलहरू मैले लिइसकेँ. अब चाहिँ म अगाडि बढ्छु. घाम लागेको भए साथीहरू चाहिँ यस्तो मजा हुन्थ्यो नि. यस्तो मजा कहिले छोडिदिनुहोस् होइन. पानी परे पनि त्यस्तो उचाइ उचाइ छैन, हल्का चिसो मात्रै हुन्छ। तर त्यस्तो गाह्रो हुने भन्ने चाहिँ छैन। सो यही हो, एकदम रमाइलोसँग म चाहिँ अब अगाडितिर दाइहरू निस्किसक्नु भएको छ। पानी पऱ्यो भनेर पनि म मोबाइलमा फर्केछु होइन, हाम्रो दिलीप दाइ उता हुनुहुन्छ। सो यहाँबाट निस्किँदा पनि छुट्टै मजा हुन्छ कि। मोबाइल यो राखिदिनु न है, राख्नु भने नि डरै छ, राख्नु भने नि केही फरक पर्दैन। पानी त हल्का हल्का पर्लास होइन, पानी त पर्लास, त्यही पनि मैले चाहिँ दिल्ली दाइरामा जाँदैछौँ। तर रिस्क त हुन्छ थोरै होइन, म हान्दिम क्या भला कि यसमा पनि रिस्क त फुल्ली हुन्छ, फुल्ली यसमा त अझै धेरै मिल्दैन। यसमा त अझै धेरै रिस्क हो, त्यसैमा घटिन्छ हात हो नि। यो भन्दा बाहिर चाहिँ जानु हुँदैन हात। म ट्राई गर्नेछु होइन, हुन त मेरो फर्स्ट टाइम हो, मैले यति धेरै रिस्क त नलिनु पर्ने हो, त्यही पनि मजाको लागि एउटा एक्सपिरियन्स हुन्छ छुट्टै। एउटा एक्सपिरियन्स साथसाथै चाहिँ मेमोरी पनि हुन्छ नि त, त्यो भएर हो। मेरो आवाज पनि कस्तो बोल्ड भइरहेको छ। म फेरि एकदम घाँटीमा अलिक प्रब्लम हुन्छ क्या, चिसो थोरै धुलोधुवा हुने बित्तिकै। सो त्यही पनि एकदम अघि त यो भेस्ट नलाएर कस्तो चिसो लागेको थियो कि, हावाले हान्ने बित्तिकै डाइरेक्ट कन्ट्याक्ट आएको थियो नि त स्किनमा। सो त्यो गर्दा पनि एकदम धेरै भएको थियो। सो दाइ म रिस्क लिएर एकपल्ट हानिदिउँ क्या भन्ने लागिरहेछ, हुँदैन उहाँले नै हुँदैन भन्नुभएछ। त्यसो न ल मलाई यताबाट देखाइदिनु होला नि त पछाडिबाटै ल। ओके सर, नो रिस्क उहाँले ओके भनेपछि म हानिदिँदैन। सो दाइले चाहिँ भने मान्नुपर्छ, दिलीप दाइले चाहिँ हान्नुभयो एकैछिन। ए हानिसक्नु भयो ल। ओके म पनि यसो हान्छेँ। रेडी रेडी ओ बस यार, यसलाई के भन्छ यो खेल्ने? स्लाइडर भन्छ। यस्तो जाडो त लाखा मलाई होइन, म एक्लै ठान्दैछु होइन। ओके सुत्नु टाउको हल्का माथि। हालिदिइ जानु है हल्का। ओके म चाहिँ यो स्लाइडरमा ब्यालेन्सको एकछिन प्र्याक्टिस गरेको छु होइन। सो म प्र्याक्टिस गरेर त्यस्तै गरेर म जाने प्रयास गर्नेछु होइन। सो म कहाँसम्म पुग्नेछु यो चाहिँ मेरो टोटल्ली मेरो रिस्कमा हो। सो तपाईँहरूले यस्तो नगर्नु होला भन्ने म चाहन्छु होइन, नगर्नु होला पनि होइन। सो म चाहिँ द वन एन्ड ओन्ली। ओ रेडी यस्तो गरेर सो रेडी यस्तो ब्यालेन्स मिलाएर होइन। हो रेडी, गुड लक है, मलाई गुड लक विस गरिदिनु। ओके दाइ म आउँदैछु, रेडी? सो गाइज ओके ब्यालेन्स रेडी छ। सो 1 2 3 सो गाइज म फाइनल्ली मैले गरेँ होइन। सो अब चाहिँ म फेरि माथि गएर यहाँ म तलतिरको म भ्यू देखाउने छु साथीहरू होइन। सो गाइज लेट्स डु इट वन्स अगेन। तर टोटली रिस्क चाहिँ लास्टै रिस्क हुन्छ हैन रमाइलो पनि हुन्छ सो हजुरहरुको आफ्नो ओन रिस्कमा चाहिँ गर्नुहुन्छ भने चाहिँ ओके छ मैले चाहिँ टोटली मेरो रिस्कमा गरेको मजा आयो मलाई चाहिँ सो अब चाहिँ मैले आफ्नो अनुहारतिर यतातिर ल्याएर चाहिँ गरे हैन सो त्यो चाहिँ कतिको देखियो आई डोन्ट नो बट मैले गर्दा गर्दै चाहिँ बीचमा अड्डे दाइ मैले गरे नि त हैन यस आई डिड इट अब चाहिँ म तलतिरको भ्यू देखाउँछु म फुले सास फुले छ सो एकछिन रेस्ट गर्छु कस्तो मैले गर्दैन होला जस्तो लागिराथ्यो तपाईलाई मैले अब ब्यालेन्स पनि प्र्याक्टिस गरिरा थिए नि त सो कसरी गर्नुपर्छ भनेर मैले प्र्याक्टिस गरिरा थिए सके अब चाहिँ म तलतिरको भ्यू देखाउँछु है यसरी क्यामेरा राखेर साथीहरु सो दिस इज माई सेकेन्ड टाइम स्लाइडर है विथ भ्लगिङ सो पहिला देख्छु पहिला मिलाउँछु ओके एकदम गाह्रो हुन्छ साथीहरु डु नट ट्राई इट है कन्फिडेन्ट लेभल हाई छ भने चाहिँ मात्रै ट्राई गर्नु होला सो लो छ भने त गर्दै नगर्नु होला सो ओके आइम रेडी है सो आइम रेडी दाइ म आउँदै है ल रेडी रेडी 1 2 3 Yes! Yes! Second time money. I did it! I did it guys! I second time money got it. This one is mirror totally mirror risk ma gareko. Yesma mero mobile pani bhisna sakcha. Haina? So ekdam ma ta making pani garirachu haina. Ekdam danger ta danger huncha so. I hope tapaile chai try nagarnu hola. So ma feri pani janchu. कस्तो लागिराछ दाइ तपाईलाई चाहिँ एकदम इन्जोय लागिराछ बोल्न धेरै गाह्रो भइराछ अहिले फेरि चिसोले हो के तातो मरिज होला चाय खान पाएछि बस ए हुन्थ्यो मेरो हात पनि यस्तो कामिराछ यार सबै चिसोले सोके त्यहाँ माथि छ म माथि चढ्छु सो साथीहरु हैन म अहिले चिसो पनि भइसकेछ मेरो मोबाइलले वार्निङ पनि देखाइसक्यो यहाँ एकदम मॉइस्चर डिटेक्ट भयो भनेर हैन सो एकदम त्यो चाहिँ मैले आफ्नै रिस्कले गरेको थिए हैन त्यो ब्लगिङ चाहिँ हैन त्यसैले अब पानी पसे पनि त्यो मेरै उथ्यो नि त हैन सो अब चाहिँ मैले मॉइस्चर डिटेक्ट छ भने छ हैन सो एकछिन अब मोबाइललाई म अब एकछिन चलाउँदैन पनि हैन चार्ज पनि थोरै छ एकछिन अब तातो ठाउँमा राखेर चाहिँ मॉइस्चरहरू हटाउने म प्रयास गर्नेछु सो मैले चाहिँ तलतिर कपडा लगाउन जाँदैछु जाडो पनि एकदम भएको छ पानी पनि हल्का परिरहेको छ आकाशीहरु हुन्छ भने चाहिँ हेर्नु पुरै कालो रन नबन्न बादल मात्रै छ जताततै दाइ दिदीहरु चाहिँ माथि खेल्दै हुनुहुन्छ कि सो म चाहिँ यो घाटी पनि भइरहेको छ सो ज्यान पनि एकदम के पुरै हुन्छ नि त्यो चिसो भएर पनि कस्तो भइरहेको छ के सो अब चाहिँ म पहिला कपडा लगाउँछु देन आफ्टर चाहिँ म एकछिन तातो ठाउँमा बसेर अनि म तातिन्छु साथीहरु सो यहाँ चाहिँ हाम्रो म ड्ररतिर आइसकेको छु ओके यिनीहरू छ म कपडा सिकेर लगाउँछु साथीहरू है त सो अहिले चाहिँ म चाहिँ कपडा सपडा लगाएर रेडी पनि भइसकेँ दाइहरू पनि आइसक्नु भएको छ अनि उहाँहरूले पनि कपडा लगाइसक्नु भयो अनि पानी पनि परिरहेको छ हल्का टप यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेरि पानी परिरहेको छ होइन भन्दा चाहिँ कोही छैन यहाँ आज फन फार्ममा हामी पाँचजना मात्रै हामी पाँचजनाको लागि 8जना सेक्युरिटी सो एजवल चाहिँ एकदमै रमाइलो एजवल यस्तो रमाइलो दामी मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हो देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ ऊ एरोप्लेन उडिरहेको छ हैन एरोप्लेन त्यहीँनिर सागा हो हैन त्यहीँनिर सागा छ सो यहीँनिर एरोप्लेन उडिरहेको छ एकदम रमाइलो पनि छ सो पानी नपरेको भए घाम भएको भए चाहिँ अझै दामी खतरा के त्यो खतराको पनि एकदम डबल त्रिपल खतरा हुन्थ्यो सो पानी चाहिँ पर्यो त्यही नै मेरो फर्स्ट एक्सपिरियन्स भएर मलाई चाहिँ एकदम मजा लाग्यो हैन अब चिसो पनि भयो अब चाहिँ खाजा खान्छौँ हामी चाहिँ खाजा खाएर चाहिँ अब कता जाने अब जस्तो प्लान गर्छ पानी परेको छैन पानी नपरेको भए अझै एक्स्ट्रा डबल त्रिपल हुन्थ्यो क्या पानी परेर पनि चिसो भयो क्या हावा लागिरहेको छ देख्न सक्नुहुन्छ यो फ्ल्यागहरू यस्तो हल्लिरहेको छ हैन यस्तो हावा लागिरहेको छ कि त्यो चिसोले छन् हैन यस्तो हाने मलाई हैन झन् चिसो भएर हाल्यो सो अब तातो चिजहरु खान्छौँ अनि देन आफ्टर चाहिँ जस्ट गर्छु नि त सो ओके हामी चाहिँ छाता ओरिसकेका छौँ अनि हाम्रो माथिबाट गराउँछ किनकि तलबाट फेरि पानी पर्न सक्छ सुहानो 5 बजे बन्द हुने हतार हतार गरेर फेरि जाऊ जाऊ भन्न सक्छ नि हामीले चिल पारामा खाने हो नि त। ल सबै जनालाई बाइ बाइ है ल त बाइ ल धन्यवाद है ल वागजम हामी कोही छैन आज पुटिन डन ढोस्दै फन भयो यहाँ कोही छैन आज हामी 5 जनाको लागि यहाँ 8 जना सेक्युरिटीहरु छ हैन दिजै दिजै 8 जना सेक्युरिटीहरुले पनि एकदम धेरै धेरै हाम्रो लागि कामहरु गरौँ एकदम तर चिसो भयो छिटो चाहिँ खासै दिन सकेन चिसो भयो सो आई लभ यताबाट चाहिँ हामी छिरेको थियौँ यताबाट निस्किनु पर्ने रहेछ आई लभ काठमाडौँ फन भ्याली चलिन्छ हाम्रो हिजो कि अस्ति नै हाम्रो पवन भाइले के हटाइन सोर्स सुप भनेको ओ अस्ति अस्ति टक लाएर खानुपर्छ चिसो चिसो पनि भएको छ सो साथीहरु हैन दिल्ली त एजबल कस्तो लाग्यो त हजुरलाई एजबल एकदम रमाइलो इन्जोय भयो नाकबाट पानी पनि चुइराछ हैन त्यही पनि पानीमा स्विमिङ गर्दै हैन किनकि रेनिङको बेला चाहिँ हामी चाहिँ स्विमिङ गर्दै हैन टक लाएर सायद हामी पहिलो होला यसो आज छैन भने त हामी मात्र थियौँ त आज कोही आएन साथ साथ त्यो मान्छे ठुला कोही आएन आउन पनि आज हैन सो हामी 5 जनाको लागि मैले अघि पनि भनिसके 8 जना सेक्युरिटी दाजुहरु हुनुहुन्थ्यो सो यति भन्दै अब चाहिँ हामी बाहिर निस्केर खाजा खाजा खान्छौँ है यो होइन भनेको सो के साथीहरू होइन अहिले चाहिँ हामी अब उताबाट यहाँ हाम्रो के रे के गरे दीपक दाइ यो होटलको नाम के प्याराग्लाइड के होइन प्यालिसेड होइन प्यालिसेडमा आइसक्यौँ अघि चाहिँ मेरो मोबाइलमा चाहिँ यो पानी पस्यो अघि मैले अघि भ्लगिङ गरेको थिएँ त्यति बेला पानी पसेर चाहिँ वार्निङ देखाइरहेको थियो म आइरहेको चाहिँ मैले भिडियो गराउन पाएन हाम्रो यहाँ ऊ आइरहेको छ अब नास्ताहरू क्लास पाइ अब चाहिँ हामी खान्छौँ होइन मेरो मोबाइलमा एकदम चार्ज कनेक्ट टु चार्ज देखाइरहेको छ सो म पहिला चार्ज लगाउँछु अनि त्यस पछाडि अब निस्केपछि हामी जाने बेला फेरि एकैछिन बोल्दै जान्छौँ है त सो अब चाहिँ म पनि मेरो आइसकेको छ होइन सो म खान्छु अनि अब चाहिँ म मोबाइल चार्ज लगाउँदैछु है त ल थ्याङ्क यू सो मच है त ल सर सर बस थ्याङ्क यू सिस्टर यो चाहिँ हाम्रो बाहिरबाटको भ्यू हाम्रो होटल प्यालिसेड रिसोर्ट होटल पनि हैन रिसोर्ट प्यालिसेड रिसोर्टको सो हामी चाहिँ गाडी कुरिरहेको छौँ ट्रकमा त नजाउँ होला त गाडी कुरेर चाहिँ अब हाम्रो डेस्टिनेसन अगाडितिर हुन्छ आइसकेको छ अब चाहिँ हामी बस चढ्न गइराखेको छौँ सो एकदमै टाइम लागेको छ यहाँ पानी परेको छ डोर खुल्न एकदम बिस्तारै ल डोर पनि खुलिसकेको छ ओके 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 ल ठिक छ सो डोर पनि ओपन भइसकेको छ साथीहरू ओके साथीहरू ओके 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 हामी ल ओके हामी सबैजना गाडीमा राम्रोसँग बसिस पनि सक्यौँ पानी पनि परिराखेको छ र यही पानीमा हामी बसमा हिँडिराखेका छौँ र आजको भ्लग यही नै भयो अब आगामी नयाँ अर्को एउटा इन्ट्रेस्टिङ भ्लगमा भेट्ने आशाका साथ अहिले बिदा हुन्छौँ त्यतिन्जेलसम्म माया गरिदिनु होला स्वस्थ व्यस्त मस्त रहनु होला र भिडियो मन परेमा लाइक गर्न च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै अहिले बिदा हुन्छौँ हस्त धन्यवाद नमस्कार।